नमस्कार। आचार्यश्री पथिक भन्नुहुन्छ भन्ने कार्यक्रमको श्रृङ्खलालाई नियमित रूपमा हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म पथिक फाउन्डेसन तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र दर्शक महानुभावहरू, हामीले त्रिभुजीय शिक्षा लगायत विभिन्न विषयहरूमा चाहिँ हामीले निरन्तर बहस चलाइरहेका छौँ र त्रिभुजीय शिक्षामा आज हामी 13औं खण्डमा छौँ र हामीले केही दिनदेखि मस्तिष्क संस्कृतिको बारेमा कुरा गरिरहेका छौँ। यो मस्तिष्कको निर्माण कसरी हुन्छ र यसलाई चाहिँ विभिन्न तरिकाले अहिले हामीले अस्ति पनि बताएका थियौँ कि ब्रेन साइन्टिस्टहरूले कि ब्रेन सम्बन्धी अध्ययन गर्ने जुन अनुसन्धान गरिरहेका वैज्ञानिकहरू त एक ठाउँमा छँदैछन्, त्यस्तै मनोवैज्ञानिकहरूले, मेडिकल साइन्टिस्टहरूले सबैले चाहिँ यो ब्रेनको रहस्यलाई चाहिँ जान्न चाहिरहेका छन् र सबैले यसको सत्यलाई चाहिँ आत्मसात गर्न चाहिरहेका छन्। किनकि यो जबसम्म हाम्रो मस्तिष्कको बारेमा सही ढङ्गले चाहिँ तथ्यहरू पत्ता लाग्दैन, तबसम्म यो पोलिसी निर्माण गर्ने मान्छेदेखि लिएर प्रशासन चलाउने मान्छेदेखि लिएर सबैलाई एउटा ठुलो गाह्रो चाहिँ छ। किनकि जस्तो शिक्षामा पनि यो मस्तिष्कको निर्माण, मस्तिष्कको विज्ञान, मस्तिष्कको विकासको किन जरुरत पर्यो त भन्दाखेरि आचार्य पथिक भन्नुहुन्छ जबसम्म हामीले मस्तिष्क कसरी विकसित हुन्छ भन्ने कुराहरू बुझ्दैनौँ त्यति बेलासम्म हामीले चाहिँ बच्चाहरूलाई चाहिँ सही ढङ्गले के उसको लागि खुराक हो त, कति बेला कस्तो खालको खुराक दिने भन्ने कुराहरू चाहिँ हामी बुझ्न सक्दैनौँ। हामीले खुराक भन्नाले चाहिँ जहिले पनि के बुझिरहेका छौँ त भन्दाखेरि खाने पदार्थ अथवा खाद्य पदार्थ मात्रै बुझिन्छौँ। आहार भन्नाले हामीले त्यो तरिकाले मात्रै बुझिरहेका छौँ र आम रूपमा यस्तो खालको बुझिएको छ, हैन? बच्चालाई जब कसैले हुर्काउने भन्ने कुराहरू बुझ्न बित्तिकै चाहिँ के सोच्छ त भन्दाखेरि कि कतिखेर दुध खुवाउने, हैन? र त्यसपछि कतिखेर सुत्न दिने भन्ने कुराहरू मात्रै बुझिन्छ, तर आहारभित्र त्यो कुरा मात्रै पर्दैन। आहारभित्र भोजन पनि पर्छ, त्यसपछि त्यसको सुताई बसाई उठाइ पनि पर्छ भने, त्यसको केयरटेकिङ पनि पर्छ भने, दोस्रो कुरा चाहिँ आहार चाहिँ के छ, मानसिक आहार भनिन्छ। मानसिक रूपमा हामीले गर्ने व्यवहारहरू, हामीले उसबाट गरेका अपेक्षाहरू, यी सबै कुराहरूले त्यो ब्रेनलाई चाहिँ स्ट्रक्चरमा चेन्ज गर्न सजिलो बनाइरहेको हुन्छ। त्यसैले हामीले अस्ति पनि कुराहरू उठाएका थियौँ, जति बेला बच्चा गर्भको स्थितिमा हुन्छ त्यो गर्भको समयबाट करिब 5 वर्षसम्मको पिरियडमा चाहिँ सबैभन्दा बढी करिब करिब के भन्छ भन्दाखेरि 90% चाहिँ ब्रेन डेभलप हुने समय चाहिँ त्यति बेला हुन्छ। यो डेभलपमेन्ट हुने बेला नै असाध्यै ख्याल गरिनुपर्ने, विशेष गरी बुवा आमाले चाहिँ असाध्यै ख्याल गर्नुपर्ने कुराहरू चाहिँ हामीले जोड दिइरहेका थियौँ र आचार्य पथिक भन्नुहुन्छ कि यति बेलाको यो पिरियड असाध्यै संवेदनशील हो, किनकि त्यति बेला जसरी चाइनिज ब्याम्बो भनिन्छ, चाइनिज ब्याम्बो जसरी जमिन मुनि नै धेरै हुर्किएर बढ्छ त्यसपछि एकैचोटि माथि बढ्छ, त्योभन्दा करिब करिब केही लामो समयसम्म चाहिँ चाइनिज ब्याम्बो चाहिँ देखा पर्दैन भने जस्तै मान्छेको मूल संस्कृतिको विकास चाहिँ बच्चाको समयदेखि इन्फेन्ट अथवा जति बेला चाहिँ जाइगोट फर्मेसन हुन्छ त्यसको करिब 12 हप्ता पछिबाट चाहिँ अझ विशेष रूपमा चाहिँ चेतना पनि प्रवेश गर्ने भएको हुनाले त्यसको संवेदनशीलता एक तरिकाको छ भने त्योभन्दा अगाडिदेखि नै बाबुआमाले राख्ने व्यवहार त्यो सबै कुराहरू चाहिँ जिनबाट र त्यसपछि उसको कन्साइन्सबाट पनि त्यहाँ प्रवेश गर्ने कुराहरू चाहिँ उल्लेख छ। यस अर्थमा करिब 5 वर्षसम्मको पिरियड चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ छ र कसरी ब्रेन डेभलप हुन्छ त्यति बेला भनिन्छ, हैन? यो ब्रेन डेभलपमेन्टको स्ट्रक्चरलाई हामीले यदि बुझ्न सक्यौँ, जस्तो भनौँ 5 वर्षको उमेरसम्ममा चाहिँ जसरी बच्चाहरूको 90% चाहिँ ब्रेन डेभलप भएको हुन्छ, त्यसपछि फेरि अहिले के भनिन्छ भने अहिले सबैभन्दा ठुला साइन्टिस्टहरूले के भन्छन् भने जुन ब्रेनमा चाहिँ हामीले काम गर्न थाल्छौँ, जुन ब्रेनलाई चाहिँ हामी एक्टिभेट गर्न थाल्छौँ त्यो चिज चाहिँ एक्टिभेट हुँदै जान्छ। पछि पछि धेरै जसो न्युरोन्सहरू चाहिँ ब्रेनका कोषहरू चाहिँ जो युटिलाइजमा आउँदैनन्, जो बढी टर्चर हुन्छन्, तिनीहरू चाहिँ बिस्तारै प्रुनिङ इफेक्ट हुन्छ कि तिनीहरू चाहिँ फेरि लोप भएर पनि जान्छ। त्यसैले धेरै जसो ब्रेनका सेल्सहरू चाहिँ लोप हुँदै जाने, त्यो एक्टिभेट नहुने कारणले गर्दाखेरि यहाँ पनि एक प्रकारको डार्विनको सिद्धान्त लागू हुन्छ भनिन्छ, हैन? त्यसैले
ती साइन्टिस्टहरूले ती वैज्ञानिकहरूले के भने कि न्युरल डार्विनिजमको सिद्धान्तबाट पनि उनीहरूले कुरा गरे कि जुन ब्रेन्सहरूको न्युरोन्सहरू चाहिँ लाई एक्टिभेट गर्न थालिन्छ, सक्रिय बनाउन थालिन्छ, जसलाई चाहिँ बडी इन्टिग्रेट गर्न थालिन्छ अथवा कनेक्टिभिटीमा लैजान थालिन्छ, ती ब्रेनका सेल्सहरू चाहिँ बाँच्छन् र त्यसले चाहिँ केही सार्थकता पाउँछन् भने जो ब्रेन सेल्सहरू चाहिँ जसलाई एक्टिभेट गरिएको हुँदैन बिस्तारै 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 तिनीहरू चाहिँ अब क्षयीकरणको दिशामा जान्छन्, अर्थात् त्यसलाई भन्छ उनीहरूले प्रुनिङ इफेक्ट। अनि यहाँ पनि छनौटको सिद्धान्त डार्विनले जसरी चाहिँ सर्भाइबिलिटी फर द बेस्ट फिट भन्ने तरिकाले जुन सिद्धान्त राखेका थिए त्यो न्युरोनको सिद्धान्तमा पनि, न्युरोनको विचारमा न्युरोनमा पनि त्यो लागू हुने भए हुनाले अहिले कतिपय जेराल्ड एडलम्यान जस्ता साइन्टिस्टहरूले चाहिँ के भनिरहेछन् भने त्यहाँ पनि एउटा न्युरल डार्विनिजमको सिद्धान्त चाहिँ लागू हुन्छ भनिन्छ। त्यसैले अब चाहिँ अब हुन त यो जुन ब्रेन डेभलपमेन्ट भइरहेको छ, जसरी न्युरो साइन्सले चाहिँ प्रगति गरिरहेको छ, अब चाहिँ सबै मान्छेहरूले के भन्न थालिरहेका छन् त भन्दाखेरि ह्युमनको जसरी मान्छे ह्युमन बिइङ यानि कि मनुष्यको जसरी विकास भइरहेको छ, जस्तो तरिकाले मनुष्यको मस्तिष्क संस्कृति विकास भइरहेको छ, पहिला त यसलाई वैज्ञानिक ढङ्गले अध्ययन गर्न जरुरी छ र यसलाई केले टर्चर दिन्छ त हैन, के कारणले गर्दाखेरि यसको विकास चाहिँ अवरुद्ध हुन्छ भन्ने कुराहरू बुझ्न सक्यो भने हामीले चाहिँ फेरि यसलाई मनोवैज्ञानिक रूपमा कसरी डिल गर्ने हैन, एज अ बच्चाको लागि चाहिँ अभिभावकले गर्नुपर्ने रोल के हो भन्ने कुराहरू पनि बुझ्न सकिन्छ। साथसाथै हामीले जस्तो भनौँ न 5 वर्षको उमेरपछि अलिकति पछाडिबाट फेरि के कस्ता खालका हार्मोनहरू डेभलप हुन्छन्, अहिले बच्चाहरूमा जुन तरिकाको विकृतिहरू पछाडि स्कुलमा पढ्दाखेरि पनि देखा परिरहेको छ, जसरी ह्यासिस खाने, गाँजा खाने, उनीहरूको आफ्नो हर्मोन्सलाई चाहिँ डिल गर्न नसक्ने, अहिलेको टिनेजका समस्याहरू जुन देखा परिरहेको छ, त्यस समस्याहरूलाई चाहिँ अभिभावकले पनि कसरी आकलन गर्ने त? अहिले सबैभन्दा शिक्षक र अभिभावकहरूलाई के समस्या परिरहेको छ भने कसरी हुन्छ आफ्ना टिनेजर बच्चाहरूलाई चाहिँ कन्ट्रोल गर्ने, नियन्त्रणमा ल्याउने, साना बच्चाहरूलाई पनि कसरी नियन्त्रणमा ल्याउने भन्ने नियन्त्रणको शैलीमा चाहिँ गइरहेको छ र धेरै जसो अभिभावकहरू यसमा असफल भइरहेका छन्। र असफल हुनुपर्नेमा कारण के देखा पर्छ त भन्दाखेरि मूल रूपमा चाहिँ यो अज्ञानता कि मस्तिष्कको संस्कृति साँच्चीकै विकास कसरी हुन्छ भन्ने कुराहरू नबुझ्नु पनि एउटा ठुलो कुरा र यसमा चाहिँ फेरि अरू व्यक्तिहरूको पनि जिम्मेवारी बन्छ, विशेष गरी समाजमा काम गरिरहेका पण्डित पुरोहितहरू हैन। पण्डित पुरोहित भन्नाले विशेष गरी धार्मिक क्षेत्रमा मात्रै अथवा आध्यात्मिक क्षेत्रमा मात्रै बढी प्रयोग हुन्छ, तर यो सबै दिशामा लैजान सकिन्छ। जसले अध्ययन अनुसन्धानलाई निरन्तरता दिन सक्दैनन्, जसले तथ्यको नजिकमा पुग्दैनन्, केही तथ्यको आधारमा जिन्दगीलाई अथवा समाजलाई अथवा परिस्थितिलाई अथवा मस्तिष्कलाई सम्पूर्ण चिजलाई थोरै डाटाको आधारमा जुन व्याख्या गर्ने परिपाटी छ त्यसैलाई भनिन्छ पण्डिताइ। अनि कि केही सूचनाको आधारमा सम्पूर्ण चिज जानेको छु भन्ने तरिकाले जब प्रयोग गर्न थाल्छ त्यसमा शैक्षिक क्षेत्रमा पनि पण्डितहरू अथवा पुरोहितहरू निस्किन सक्छ, आध्यात्मिक क्षेत्रमा अथवा धार्मिक क्षेत्रमा पनि पण्डित पुरोहितहरू निस्किन्छन् हैन। त्यस्तै राजनीतिक रूपमा पनि पण्डित पुरोहितहरू निस्किन्छ हैन। आचार्य श्री पथिक भन्नुहुन्छ कि कुनै बेला एउटा समाजलाई दिशा दिनको लागि कार्ल मार्क्स जस्ता दार्शनिकहरूले चाहिँ मार्क्सवादको अथवा मार्क्सका विचारहरू दिए, तर ती विचारहरूलाई फेरि अहिले चाहिँ हामीले पछिल्लो समय राजनीति गर्ने व्यक्तिहरूले चाहिँ त्यसको सही ढङ्गले विकास नगरेर चाहिँ अहिलेसम्म पनि ती सिद्धान्तहरूलाई चाहिँ जसरी हुन्छ कण्ठ गर्ने र जनताहरूलाई चाहिँ रुम्ब ल्याउने खालको भइरहेको छ। तिनीहरू पनि के हुन् त राजनैतिक पण्डितहरू अथवा राजनैतिक पुरोहितहरू। उनीहरूले त्यो राजनीतिको सही डेभलपमेन्टमा चाहिँ अथवा सही दिशा चाहिँ लिन सकेनन् हैन। त्यस्तै शैक्षिक क्षेत्रमा पनि पण्डित पुरोहितहरू छन्। अहिलेसम्म पनि पछिल्लो समयमा हामी देख्छौँ नेपालको शिक्षामा जसरी चाहिँ पाठ्यक्रम बनाउने क्रममा, शिक्षा मनोविज्ञानहरू अध्ययन गर्ने क्रममा यी पुराना खालका जुन दार्शनिकहरू छन् ती पुराना दार्शनिकहरूका अध्ययनहरू चाहिँ अहिलेको विश्वविद्यालयमा कलेजमा पढाइ भइरहेको छ हैन। हामी जहाँ म्यानेजमेन्टका कोर्सहरू पढ्छौँ त्यहाँ पढ्ने क्रममा चाहिँ त्यही पश्चिमी केही दार्शनिकहरूका व्यक्तित्वहरूका कुराहरूलाई मात्रै त्यहाँ हाइलाइट गरेको पाइन्छ। अहिले पछिल्लो समयका रिसर्चहरूलाई पनि देख्न सकिरहेको छैन, ऋषिमुनिहरूले के भनिरहेका थिए ती विषयहरूमा पनि राम्रोसँग अध्ययन गर्न सकिएको छैन। यानि कि अध्ययनलाई जबसम्म
जबसम्म तथ्यपरक ढङ्गले अनुसन्धानात्मक ढङ्गले एक सन्देहात्मक ढङ्गले चाहिँ विकास गर्न सकिँदैन त्यहाँ चाहिँ एक पण्डित पुरोहितहरू हरेक क्षेत्रमा जमा हुँदो रहेछ र यो पण्डित पुरोहितहरूले चाहिँ जसरी एजुकेट गरिरहेको छ सोसाइटीलाई जसरी चाहिँ शिक्षित बनाइरहेका छन् त्यो शिक्षाले चाहिँ सबै ठाउँमा डिस्टर्बेन्स गरिरहेको छ अथवा अवरोध खडा गरिरहेको छ त्यो शिक्षा चाहिँ सामाजिक सांस्कृतिक शिक्षाको रूपमा पनि आइरहेको छ त्यसैले नै स्टेप लिइरहेको छ अहिलेको जुन विचारको सेट भनौँ अथवा माइन्ड सेट जुन निर्माण भइरहेको छ ती सबै चिजमा चाहिँ रिफर्मेसन चाहिँ चाहिएको छ त्यसैले आचार्य श्री पथिक भन्नुहुन्छ कि शिक्षामा सुधार गर्ने भन्नुको मतलब के हो भने मूलभूत रूपमा चाहिँ हाम्रो विकास हाम्रो जीवनको विकास कसरी हुन्छ भन्ने कुरालाई सही ढङ्गले जान्न जरुरी छ एकदमै तथ्यपरक ढङ्गले जान्न जरुरी छ र त्यसमा चाहिँ तीनवटा मस्तिष्कलाई चाहिँ साँच्चै सक्रिय बनाउन कसरी सकिन्छ सृजनशील कसरी बनाउन सकिन्छ चेतन मस्तिष्क अवचेतन मस्तिष्क र अचेतन मस्तिष्कका मा भएका टर्चरहरूलाई कसरी फ्री गर्न सकिन्छ भन्ने अर्थमा हामीले चाहिँ मस्तिष्क संस्कारको कुराहरू गरिरहेका छौँ र यो मस्तिष्क संस्कारलाई चाहिँ यदि टर्चरबाट बचाउने कसरी यसलाई कन्डिसनिङबाट अर्थात् गलत खालका संस्कार संस्कृतिबाट बचाउने कसरी ताकि सानैदेखि बच्चाले चाहिँ सही ढङ्गले विकास ब्रेनको विकास पनि होस् र अभिभावकहरूले पनि अनावश्यक अपेक्षा जुन समय पुग्नुभन्दा अगाडि नै जसरी चाहिँ अपेक्षा गरिन्छ त्यो अपेक्षाको मात्रा पनि घट्न जान्थ्यो हैन जसरी हामीले योभन्दा अगाडिको स्टेरिजरमा भन्यौँ कि बच्चाले कस्तो खालको भविष्य लिने भन्ने कुरा चाहिँ बच्चा जन्मिनुभन्दा अगाडि या त अभिभावकले ख्याल गर्नु पर्थ्यो हैन किनकि जति बेला चाहिँ यहाँ ब्रेनको डेभलपमेन्टको कुरामा थोरै म अर्को ब्रेन डेभलपमेन्टमा कसरी सुरुवात हुन्छ त भन्ने कुरामा साइन्टिस्टले रिसर्च गरेका केही कुराहरू म गर्न चाहन्छु के भनिन्छ त भन्दाखेरि करिब करिब 12 हप्तासम्म कन्सेप्सन भएको अथवा जाइगोट हैन बनिसकेपछि करिब 16 दिनपछि बल्ल चाहिँ न्युरल ट्युब प्लेट चाहिँ निर्माण हुन्छ भन्छ न्युरल ट्युब भनेको चाहिँ के हो भने त्यसमा न्युरोन्सहरू चाहिँ फ्लोटिङ गरिरहेको त हुन्छ तर त्यसले चाहिँ न ब्रेन स्टेमको साइज लिएको हुन्छ थाहा हुँदैन हैन ब्रेन कर्ड हैन र अर्को चाहिँ छ ब्रेन्सहरू कसरी डेभलप हुन्छ भन्ने कुराहरू पनि डेभलप भएको हुँदैन भनेपछि यो दुईटै चिजलाई चाहिँ त्यो कर्ड र ब्रेन्सको डेभलपमेन्टको सुरुवात हुँदै जान्छ त्यो दिनबाट भनिन्छ त्यो न्युरल ट्युबबाट र करिब साइन्टिस्टहरूले पनि के भन्छन् ब्रेन साइन्टिस्टहरूले भने 12 हप्तापछि बल्ल ब्रेनले चाहिँ ब्रेन हो भन्ने तरिकाको एउटा त्यस्तो स्ट्रक्चर चाहिँ डेभलप हुन्छ यही 12 हप्ताको समय पछि नै फेरि भनिन्छ कि जुन चेतन तत्त्व छ त्यो प्रवेश गर्छ गर्भमा चेतन तत्त्व प्रवेश गरिसकेपछि अनि बल्ल चाहिँ शरीरले त्यो भ्रूणले चाहिँ पेनको महसुस गर्न सक्छ त्योभन्दा अगाडि पेन पनि उसलाई थाहा हुँदैन यसरी चेतना प्रवेश गर्ने कुरा र मस्तिष्कको डेभलपमेन्टको कुराहरू चाहिँ त्यहाँनिर चाहिँ इन्टरलिङ्क चाहिँ छ भनेपछि यति बेला चाहिँ के भनिन्छ त भन्दा अहिले ब्रेन साइन्टिस्टहरूले के भन्छन् भने पछिबाट पत्ता लगाउँदै जान्छन् बच्चाको हेबिट हेर्ने क्रममा चाहिँ जो आमाले पहिला चुरोट पिउँथिन् गर्भको अवस्थामा प्रेग्नेन्सी पिरियडमा अथवा अल्कोहल लिइन्थिन् अथवा त्यो अल्कोहलको इन्भाइरोमेन्टमा चाहिँ यदि हुने थिइन् भने बच्चाले पछि ढिलो चाँडो त्यही इन्स्टिङ्क्टहरू चाहिँ बोकेर लिन्छ र त्यही चुरोट खान सक्छ अथवा त्यही अल्कोहलको लतमा ऊ पर्न सक्छ भनिन्छ त्यस्ता केही ह्याबिटहरू छन् ती ह्याबिटहरू पनि बाबुआमाबाट उसले च्याप्पै समातेर चाहिँ क्याच गरिदिन्छ हैन यो के भन्छ भने उनीहरूले यो साइन्टिस्टहरूको आफ्नो एउटा परिभाषा छ उनीहरूले भन्छन् कि मिरर न्युरोन भन्छ मिरर न्युरोन भन्नुको मतलब के हो भने मसँग जे छ अभिभावकसँग जे चिज छ ठ्याक्कै त्यो बच्चासित पनि रिफ्लेक्टेड भएर मिरर भएर चाहिँ त्यहाँ न्युरोन बनाउने सम्भावना हुन्छ त्यस्तो खालको संस्कार बनाउने सम्भावना हुन्छ भनेपछि त बच्चा जन्मिनुभन्दा अगाडि नै बाबुआमाले त ख्याल गर्नुपर्ने कुरा त त्यहाँ त्यति धेरै चिजहरू रहेछ उहाँहरूको तर्फबाट गरिनुपर्ने होमवर्क नै बढी रहेछ यदि यो कुरालाई बुझिएन भने के हुन्छ त भन्दाखेरि हाम्रो अपेक्षा अभिभावकहरूको अपेक्षा धेरै ठुलो हुने हैन तर पछि परिणाम त्यस्तो नहुने हुन्छ त्यहीँनिर
हामीले अस्ति पनि कुराहरू निकालेका थियौँ कि जुन 84 दिनमा अथवा 84-85 दिनदेखि 90 डेजमा चाहिँ जसरी गर्भमा नयाँ चेतना प्रवेश गर्छ, त्यो प्रवेश गर्ने बेला चाहिँ जुन तरिकाको भाव भङ्गीमा, जुन तरिकाको एनर्जी फिल्ड त्यहाँ आमाको गर्भमा क्रिएट भएको हुन्छ, त्यही अनुसारका चेतनाहरू त्यहाँ प्रवेश गर्ने स्थिति भएको हुनाले आधा काम त हामीले, आधाभन्दा बढी ठुलो काम त त्यहीँ पहिले भइसकेको छ। अब जन्मिसकेपछि गर्न के सकिन्छ त भन्दाखेरि त्यहाँ थाहा पाउनुपर्छ कि बुवा आमाले अथवा शिक्षकहरूले पनि कि 75% भन्दा बढी चाहिँ यसले एउटा चिज चाहिँ ल्याइसकेको छ कि यसले कस्तो खालको उद्देश्यका साथ यसले जीवनमा उत्कर्ष गर्नेवाला छ भन्ने कुराको भविष्य ल्याइसकेको छ। अब गर्न सकिने भनेको के हो त भन्दाखेरि, अब गर्न सकिने भनेको अब फर्दर ड्यामेज हुन नदिने अथवा अब फर्दर चिजहरूलाई चाहिँ कसरी चाहिँ त्यो ब्रेनको सही ढङ्गले विकास हुन सक्छ भन्ने कुराहरू मात्रै ख्याल गर्न सकिन्छ, त्योभन्दा बढी ख्याल गर्न सकिँदैन भनिन्छ। र दोस्रो कुरा के बुझिराख्नु पर्ने जरुरी देखियो भन्दाखेरि शिक्षक, अभिभावकदेखि लिएर शिक्षाको नीति निर्माणकर्ता बनाउनेदेखि लिएर साइकोलोजिस्टहरूदेखि लिएर सबैले के कुरा बुझ्नु जरुरी देखियो, साइन्टिस्टहरूको भनाइअनुसार पनि करिब करिब जन्मिने बेला चाहिँ हैन 100 बिलियन न्युरोन्सहरू चाहिँ डेभलप भएर बच्चा जन्मिएको हुन्छ र त्यो यति फास्ट स्पिडमा चाहिँ त्यहाँ न्युरोन्सहरू डेभलप भइरहेको हुन्छ कि के भन्छ भने पर सेकेन्ड 700 वटा न्युरोनको कनेक्सनहरू चाहिँ त्यहाँ डेभलप भइरहेको हुन्छ त्यो स्टेटमा। त्यसैले उनीहरू यति भल्नरेबल, यति प्रखर रूपमा चाहिँ मस्तिष्कको डेभलपमेन्टको स्टेटमा चाहिँ गइरहेका हुन्छन् कि त्यसैले गर्दा त्यति बेला उनीहरूले जे डाटाहरू रिसिभ गर्छ एकदमै फास्ट सिक्ने स्थितिमा चाहिँ त्यति बेला उनीहरूमा भय प्रवेश गर्यो हैन, अथवा तनाव प्रवेश गर्यो, अथवा कुपोषणको कारणले गर्दा ब्रेन सेल्सहरू चाहिँ सङ्कुचित हुनुपर्ने स्थिति आयो, त्यहाँ प्रपर ढङ्गले चाहिँ अक्सिजन पुग्न सकेन, ब्लड सर्कुलेसनमा चाहिँ राम्रोसँग चाहिँ न्युट्रिसन पुग्न सकेन भनेपछि त्यति बेला चाहिँ बच्चा जुन तरिकाको एक कमजोर स्थितिमा पुग्छ त्यसले अब जिन्दगीभरलाई असर गर्नेवाला छ। त्यो 5 वर्षको उमेरमा सम्ममा चाहिँ भनेर भन्छन् साइन्टिस्टहरूले। बच्चा जन्मिसकेपछिको 3 वर्षसम्ममा चाहिँ असाध्यै ऱ्यापिडली चाहिँ बच्चाहरूले चाहिँ ब्रेनको सेल्सहरू डेभलप हुन्छ भन्छ। 3 वर्षपछि फेरि 5 वर्षसम्मको पिरियड पनि लामो समयसम्म रहन्छ र 5 वर्षपछि चाहिँ न्युरोन डेभलपमेन्ट हुने जुन प्रोसेस छ त्यो अलिकति स्लो हुन्छ भनिन्छ। र यहाँनिर चाहिँ के भन्दाखेरि ब्रेन जसरी चाहिँ लोबहरू स्ट्रक्चर भएको छ, ती लोबहरूको निर्माणको प्रक्रियालाई पनि बुझ्नु जरुरी छ। हामीले योभन्दा अगाडिको सिरिजमा पनि भनेका थियौँ कि मस्तिष्क पछाडिपट्टिबाट विकसित हुँदै जान्छ हैन। जस्तो सुरुमा चाहिँ अचेतन मस्तिष्क यानि कि रेप्टिलियन माइन्ड हैन, जसलाई चाहिँ साइन्टिस्टहरूले चाहिँ हाइन्ड ब्रेन पनि भनेर भने, त्यसपछि मिड ब्रेन, मिड ब्रेन पछि फोर ब्रेन हैन। फोर ब्रेन भनेको अगाडिको मस्तिष्क, यो अगाडिका मस्तिष्कमा पनि 4 वटा लोबको कुराहरू गरिएको छ। एउटा त फ्रन्टल लोब छ हैन, त्यसपछि पेराइटल लोब भनिन्छ, त्यसपछि टेम्पोरल लोब र त्यसपछि अक्सिपिटल लोब। यी लोबहरूले पनि मस्तिष्कसित कोअर्डिनेसन गर्नको लागि हैन। र के भन्छ भने जुन फोर ब्रेन छ, यो फोर ब्रेन चाहिँ भोलुन्टरी एक्टिभिटीको लागि चाहिँ जिम्मेवार छ हैन। जस्तो हामीले चाहिँ अहिले तुरुन्तै के सोचेर डिसिजन दिनुपर्ने भयो, प्लानिङ गर्नुपर्ने भयो भनेपछि चाहिँ यो फोर ब्रेन चाहिँ रिलेटेड छ। मैले यसरी जस्तो मुभमेन्ट गराएँ बडीलाई चाहने बित्तिकै भनेपछि यो काम गर्ने भनेको फोर ब्रेनले हो। तर यही मुभमेन्टलाई फेरि सानो मसिना मुभमेन्टहरू गर्नु पर्यो, फाइन मसल्सहरूलाई चाहिँ मुभमेन्ट गराउनु पर्यो, त्यहाँ कोअर्डिनेसन गर्नु पर्यो भनेपछि यो चाहिँ फेरि इन्भोलुन्टरी एक्सन हो। यो यानि कि मैले नियन्त्रण गर्न सक्ने एक्सन चाहिँ होइन। यस्तो खालको लाई चाहिँ अर्को एउटा लिटिल ब्रेन भन्छ, जसलाई चाहिँ सेरेबलम, त्यसले नियन्त्रण गर्छ भनिन्छ। त्यो चाहिँ मिड ब्रेन भित्रको पार्टमा पर्छ हैन। त्यस्तै अचेतन मस्तिष्कभित्र चाहिँ हामीले भनेका थियौँ मेडुलाको कुराहरू गरेका थियौँ र यी प्रत्येक ब्रेनले चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ फङ्सन गरेका छन्। यदि यो कुरालाई बुझियो भने के हुन्छ भने शिक्षक अथवा अभिभावकले अथवा यो मस्तिष्क संस्कृतिलाई हामीले सही ढङ्गले लान सक्यौँ भने कति बेला चाहिँ हामीले के अपेक्षा गर्ने भन्ने कुराहरू बुझ्न सक्छौँ। भनिन्छ अहिले साइन्टिस्टहरूले चाहिँ, अस्ति भर्खरै मात्र मैले चाहिँ एकजना साइन्टिस्ट जसले चाहिँ टिनेजर माइन्डले कसरी काम गर्छ भन्ने कुराहरू अध्ययन गरेकी थिइन्, उनले भन्दै थिइन् कि यो टिनेजरको स्थितिमा चाहिँ प्रिफ्रन्टल, यो जुन फ्रन्टल कर्टेक्स चाहिँ बिस्तारै बिस्तारै डेभलप भइरहेको हुन्छ, लोबमा त डेभलप भइरहेको हुन्छ,
तर उनीहरूले भविष्यको बारेमा लामो समयसम्म सोच्न सक्ने तरिकाले त्यो जुन प्रिफ्रन्टल कर्टेक्स र इमोसनसित रिलेटेड भएको माइन्ड जसलाई भन्छ एमिग्डाला हैन, यो एमिग्डाला, हिप्पोक्याम्पस अनि त्यसपछि हाइपोथ्यालामस र त्यसपछि फ्रन्टल कर्टेक्समा कनेक्टिभिटी भइराखेको हुन्छ। र जति इमोसन्सहरू चाहिँ टिनेजरमा डेभलप भएको हुन्छ, जति इमोसनली उनीहरू ड्राइभ हुन्छन्, उनीहरूले भविष्यको बारेमा त्यति धेरै सोच्न नसक्ने कारणले गर्दाखेरि उनीहरू चाहिँ अत्यन्त फास्ट एग्रेसिभली चाहिँ या त एक्टिभ हुन्छन् या रियाक्टिभ हुने सम्भावना हुन्छ, या तुरुन्तै डिप्रेस्ड स्टेटमा जान सक्ने स्थिति हुन्छ, हार्मोनल डिसअर्डर पनि त्यस्तो खालको हुने स्थिति हुन्छ भने दोस्रो चाहिँ फेरि एकदम एक्साइटेड भएर चाहिँ म धेरै नै छिटो काम गर्न सक्छु अथवा म धेरै नै छिटो प्रगति गर्न सक्छु भन्ने तरिकाले पनि इमोसनल हुने सम्भावना छ भन्छ। अनि त्यसमा उनीहरूले के भनिरहेछ त भन्दाखेरि जुन इमोसनसित काम गरिरहेको ब्रेनको सबैभन्दा ठुलो स्ट्रक्चर जुन एमिग्डाला हो, त्यो एमिग्डाला र प्रिफ्रन्टल कर्टेक्सको बिचमा चाहिँ राइटली सही ढङ्गले त्यहाँ कनेक्टिभिटी भएको हुँदैन। त्यो सही ढङ्गले कनेक्टिभिटी नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई त्यो खालको समस्याहरू परेको भन्छ। मानौँ हामीले अब यो कुराहरू बुझ्यौँ भने अब हाम्रो टिनेजप्रतिको अभिभावकहरूको जो टिनेज गुजारिरहेका व्यक्तिहरूप्रतिको हाम्रो अपेक्षा अब कस्तो हो? निश्चित रूपमा हाम्रो अपेक्षा, हाम्रो अब भावना चाहिँ बडा प्रेमपूर्ण हुनसक्छ, अब कम्प्यासनेट हुन्छ, भनौँ करुणावान हुनसक्छ। किन त भन्दाखेरि उनीहरूले त्यो बेला चाहिँ त्योभन्दा बढी सोच्न सक्दैनन्। जसरी बच्चाहरूले चाहिँ केही हरकत गरेमा, केही उपद्रव गरेमा जसरी जिम्मेवार अभिभावकले चाहिँ उनीहरूलाई चाहिँ दोष देखाउँदैनन्, किनकि बच्चा बिस्तारै सिक्दैछ हरेक कुराहरू हैन। उनीहरूको चकचक गर्ने, छुकछुक गर्ने, चलिराख्ने, सक्रिय भइराख्ने उनीहरूको त्यो बानी व्यवहार। तर यो कुरा चाहिँ यति सामान्य कुराहरू पनि अहिले अभिभावकहरूको संस्कृतिमा प्रवेश गर्न नसकेको कारणले गर्दाखेरि बच्चाहरूले धेरै नै चोट खाइरहेका छन्। स्कुलहरूमा पनि, कलेजमा त नभनौँ, धेरै जसो स्कुलहरूमा चाहिँ पहिले छडी लगाउने बानी थियो। उनीहरूले पढेनन्, होमवर्क गरेनन् भने दण्ड दिने खालको यस्तो जुन बानी थियो, यो के हो त भन्दाखेरि त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ झन् बढी कुण्ठामा गए बच्चाहरू हैन। हामीले यहाँ विभिन्न जिल्लामा चाहिँ जाँदाखेरि चाहिँ ट्रेनिङ गराउँदाखेरि शिक्षकहरूको एउटै मात्र गुनासो थियो कि बच्चाहरू चाहिँ धेरै हल्ला गर्छन् हैन, धेरै विद्यार्थीहरू भयो भने हामी कन्ट्रोल गर्न सक्दैनौँ, नियन्त्रण गर्न सक्दैनौँ भन्ने खालको चाहिँ उहाँहरूले गुनासो गरिराख्नु भएको थियो। र हामी त्रिभुजीय शिक्षाको जति बेला हामी बहसलाई अगाडि बढाइरहेका थियौँ, हामीले उहाँलाई त्यति बेला चाहिँ यति मात्रै भन्यौँ कि मस्तिष्कको विकासको जुन तरिका छ त्यो प्रत्येक व्यक्तिको फरक फरक तरिकाले गइरहेको हुन्छ, त्यो न्युरोन्सहरू फरक फरक तरिकाले डेभलप भइरहेको हुन्छ। यति बेला हामी आत्तिएर भन्दा पनि अझ समझपूर्वक उनीहरूको मस्तिष्कको बनावटलाई, उनीहरूले लिन सक्ने डाटालाई कति लिन सक्छन् भन्ने कुरालाई बुझेर जाँदाखेरि चाहिँ बढी वैज्ञानिक हुन्छ होला भन्ने कुराहरू गरेका थियौँ। र बरु हामीले के कुरा गरिरहेका थियौँ त भन्दाखेरि ती बच्चाहरू मानौ एउटै टिचरले कतिपय स्कुलहरूमा सार्वजनिक सामुदायिक यो सरकारी स्कुलहरूमा चाहिँ कस्तोसम्मको स्थिति देखियो पर्यो भने एकजना म्याडमले पढाउँदाखेरि चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो कि करिब 100 जना विद्यार्थीहरूलाई चाहिँ एउटै स्कुलमा एउटै कक्षामा मैले पढाउनु पर्छ र 100 जना विद्यार्थीहरूलाई पढाउँदाखेरि चाहिँ यति धेरै हल्ला भइरहेको हुन्छ कि मैले विद्यार्थीहरूलाई चाहिँ टर्चर दिन मलाई धेरै मन लाग्दैन। पिटाई गर्यो भने पनि विद्यार्थीहरूले चाहिँ फेरि ड्रप हुने सम्भावना छ, स्कुल छोडेर जाने सम्भावना छ हैन। र मैले पढाउन सुरु गर्दाखेरि मेरो आवाज चाहिँ पछाडिसम्म पुग्दैन, अनि मैले त्यसैले उनीहरू शान्त भएका हुँदैन। पछाडिपट्टि जब हल्ला हुन्छ अनि फेरि म जब पछाडितिर सर्दैन थाल्छु त्यसपछि फेरि अगाडितिर हल्ला हुन सुरु हुन्छ। यो खालको स्थिति चाहिँ उहाँले बताउनु हो। अनि त्यसपछि उहाँले भन्नुभयो कि मैले 2-4 वटा पिरियड यस्तो पिरियड पढाइसकेपछि मलाई करिब मलाई नै ज्वरो आउँछ। अब म चाहिँ बेलुका थकित अवस्थामा हुन्छु। एक प्रकारले मैले दिनभरि लडाइँ लडेर आएँ, मैले कुनै शैक्षिक गतिविधि गरिनँ, एउटा लडाइँ लडेर आएँ भन्ने खालको महसुस हुन्छ भन्नुभएको थियो। अनि हामीले पछि बतायौँ कि यस्तो तरिकाले पनि मस्तिष्कलाई, उनीहरूको बच्चाको माइन्डलाई चाहिँ डाइभर्ट गर्न सकिन्छ, बढी सृजनशील बनाउन सकिन्छ भनेर चाहिँ हामीले ध्यानका केही विधिहरूको कुराहरू गरेका थियौँ, जसले माइन्डलाई चाहिँ रिल्याक्स राख्न सक्छ, शिथिल राख्न सक्छ, तर ड्यामेज गर्दैन, जसले न्युरोन्सहरूलाई ड्यामेज गर्दैन, बरु अझ एउटा राम्रो कनेक्टिभिटीमा लैजान्छ, एउटा स्पेससित, एक अवकाशसित चाहिँ उनीहरूले चाहिँ
जोडिन सक्छन्, जसको कारणले गर्दा उनीहरूको चित्त शान्त हुन सक्छ, अझ बढी सूक्ष्मतम रूपमा सक्रिय हुन थाल्छ भन्ने कुराहरू गरेका थियौँ र केही हामीले प्रयोगात्मक विधिहरू पनि लगेका थियौँ। नभन्दै त्यसको परिणाम असाध्यै राम्रो देखा पर्यो। सो यहाँनिर मैले किन यो मस्तिष्क संस्कृतिसित, मस्तिष्कको विकाससित, उनीहरूले गर्ने व्यवहारसित चाहिँ जोडिन जरुरी छ त भन्दाखेरि हरेक समयमा चाहिँ जुन लेभलको म्याच्युरिटी हुन्छ, जुन लेभलको बच्चाको प्रौढता बनेको हुन्छ, त्यो ब्रेनसित रिलेटेड छ है। सो यो ब्रेनसित उसको कनेक्सन हामीले बुझ्न सकेनौँ भने हाम्रो अपेक्षा मात्रै बढी हुन्छ, तर उनीहरूले त्यो पुरा गर्न सक्दैनन्, जसको कारणले गर्दा उनीहरूले अनावश्यक रूपमा दबाव सहनुपर्छ, चोट पिउनुपर्छ हैन, र उनीहरूको भविष्य झन् बढी डामाडोल हुन खोज्छ। यस्तो भविष्यलाई डामाडोल नगराइकन, उनीहरूलाई दोस्रो दिशा चाहिँ समात्न नलगाइकन सकारात्मक ढङ्गले चाहिँ कसरी विकासमा लैजाने भन्ने कुराहरू चाहिँ अलिक बढी सोच्न जरुरी भएको छ। सो यस अर्थमा पनि मस्तिष्क संस्कृतिलाई जान्न जरुरी छ। मैले अघि बताउँदै थिएँ कि मस्तिष्कका विभिन्न लोब्सहरूको कुराहरू गरेका थियौँ हामीले हैन। यी लोबहरूमा चाहिँ कसरी कुन कुन लोबले के काम गर्छ, अब यो जरुरी पनि छ हैन। जसरी हामीले चाहिँ त्रिभुजीय शिक्षामा पनि भनिरहेका छौँ कि दुईटा दाहिने मस्तिष्क र देब्रे मस्तिष्कको कुरा गरेका थियौँ। दाहिने हेमिस्फियरतिर चाहिँ सृजनशीलता चाहिँ छ, त्यहाँ मानवीयता छ र दक्षता छ। यो दक्षतासित फेरि भावना पनि जोडिएको छ। सो यस्तो भावना चाहिँ जति बेला साइन्टिस्टहरू स्वयंले पनि भन्छन् कि भावनासित बढी रिलेटेड, सोसाइटीसित रिलेटेड हुने तरिकाले जब व्यक्ति विकसित हुन्छ, ती बच्चाहरू चाहिँ, साना बच्चाहरू चाहिँ बढी इमोसनल हुने सम्भावना चाहिँ छ। उनीहरू भावनाले केन्द्रित हुन्छन्। त्यसैले त्यस्ता व्यक्तिहरूको लागि चाहिँ टिचिङ मेथोडोलोजी के हो त, शिक्षण प्रविधि के हो त भन्ने कुराहरू सही ढङ्गले विकास गर्न सकेनौँ भने त हामी त फेल खान्छौँ नि त हैन। शिक्षकहरू पनि फेल खान्छौँ, असफल हुन्छौँ, अभिभावकहरू पनि असफल हुन्छौँ। अघि जुन साइन्टिस्टले बताएकी थिइन् हैन कि एमिग्डाला चाहिँ बढी फङ्सनल हुन्छ, उनीहरू चाहिँ साना साना कुरामा म्याक्सिमम एक्साइटेड हुन्छ हैन। सो एक्साइटमेन्ट हुने कारण चाहिँ के हो त भन्दाखेरि उनीहरूको प्रिफ्रन्टल कर्टेक्ससित चाहिँ कनेक्टिभिटी कमजोर छ। यो प्रिफ्रन्टल कर्टेक्स भन्छ, फ्रन्टल लोबमा रहेको प्रिफ्रन्टल कर्टेक्सले चाहिँ धेरै समय लिन्छ म्याच्युरिटी गेन गर्नलाई। करिब करिब 25 वर्षसम्म अथवा त्योभन्दा पछाडिपट्टि पनि त्यस्तो जान्छ, जसले गर्दा बल्ल त्यसपछि उनीहरूले फ्युचरसित उनीहरूले आफ्नो कनेक्टिभिटी देख्न थाल्छ कि मेरो इमोसन्सहरू हैन कि अब यति धेरै इमोसनल हुन जरुरी चाहिँ थिएन भन्ने तरिकाले ब्रेनले बुझ्नलाई चाहिँ अलिक समय लाग्दो रहेछ। या त हामीले त्यसलाई चाहिँ बिस्तारै यदि सक्छौँ भने उनीहरूलाई त्यो दिशामा डाइभर्ट गर्न सक्नु पर्यो, ताकि प्रिफ्रन्टल कर्टेक्स चाहिँ अलिकति छिटो तीव्रतम रूपमा विकास होस्। तर यदि त्यस्तो नगरेर हामीले टर्चर दिइराखेका छौँ भने त्यसले त झन् मस्तिष्क संस्कृतिलाई ह्यामरिङ गर्यो, नराम्रो असर पुर्यायो, चोट पुर्यायो। अब यो चोटको कारणले गर्दाखेरि उनीहरू चाहिँ ड्रगमा जाने हैन, फरक खालको सङ्गत गर्ने, गलत संस्कारहरूमा पर्ने, यस्तो खालको सम्भावनाहरू चाहिँ देखा परिरहेको छ। त्यसैले अब त के भन्छन् भन्दाखेरि नि पोलिसी बनाउने मान्छेहरूले विकसित देशहरूमा त योसम्म त कुरा त उठाउन थालिसकेका छन्। त्यो ठिकै पनि हो हैन। 18 वर्षको उमेरसम्ममा चाहिँ उनीहरूलाई भोट दिन, 18 वर्ष पुगिसकेपछि बल्ल भोट दिने अधिकार हुन्छ भने 21 वर्ष पुगिसकेपछि उनीहरूले भन्छन् कि अल्कोहल जस्तो चिजहरू यदि मानव कुनै सोसियल पार्टीमा उनीहरू इन्भल्भ हुन्छन् भने 21 वर्षपछि दिनुपर्छ भन्छन्। तर यदि हामीले मस्तिष्क संस्कृतिको राम्रोसँग विकास गरेर लग्यौँ भने पूर्वका जुन ज्ञानहरू छन् हैन, ध्यानका, योगासनका, प्राणायामका विधिहरूलाई हामीले यदि सही ढङ्गले लग्यौँ भने र जीवनमा उनीहरूले चाहिँ जुन दक्षतामूलक ढङ्गले चाहिँ आफ्नो रोजगारी क्रिएट गर्न सक्छन्, सृजनशीलता निर्माण गर्न सक्छन् भने उनीहरूलाई त्यो अल्कोहलको जरुरत पछिसम्म पनि आवश्यकता नपर्न सक्छ। किनकि मस्तिष्कभित्रै त्यस्तो खालको हार्मोनहरू छ, ह्याप्पी हार्मोन, जुन ह्याप्पी हार्मोनलाई हामीले पैसा किनेर चाहिँ आयातित गर्नु परिरहेको छ अल्कोहलको मार्फत हैन, खुसी हुनको लागि। त्यो चिज चाहिँ उसले आफ्नै मस्तिष्कमा जब पाउन थाल्छ, आफैसित एभाइलेबल भएको चिजहरूबाट उसलाई झन् बढी तृप्ति मिल्छ, झन् बढी खुसी मिल्छ, झन् बढी होस मिल्छ र सम्पूर्ण ढङ्गले सृजनशील भएर ऊ अगाडि बढ्न सक्ने त्यस्तो सम्भावना हुने क्रममा उनीहरूलाई केमिकल इफेक्टबाट चाहिँ सुख दिनुपर्ने, शान्ति दिनुपर्ने आवश्यकता रहँदैन हैन। अहिले त के भइसकेको त भन्दाखेरि हाम्रो जीवन चाहिँ यति केमिकल बेस्ड भएको छ हैन। र तथाकथित हामी जो प्राउड व्यक्तिहरू छौँ उहाँहरू खुसी हुनुभयो भने अल्कोहल लिनुहुन्छ, बियर लिनुहुन्छ अथवा हुस्की लिन सक्नुहुन्छ
हैन? दुखी हुनुभयो भने अल्कोहल लिनुहुन्छ, खुसी हुँदाखेरि पनि अल्कोहल अथवा केमिकल्स, दुखी हुँदा पनि केमिकल्स। केमिकल्स अहिले हाम्रो जीवनमा यसरी प्रवेश गर्नमा पनि मस्तिष्कलाई चाहिँ हामीले रङली ट्र्याक गरेर, यो गलत ट्र्याकिङबाट चाहिँ हामीले बचाउनको लागि चाहिँ अब मस्तिष्कलाई राम्रोसँग बुझ्नु जरुरी छ। अब चाहिँ यो पण्डित पुरोहितहरू बनेर बिचमा जाने यो घेराबन्दीलाई चाहिँ तोडेर चाहिँ अब नयाँ ढङ्गले बिल्कुलै वैज्ञानिक ढङ्गले हैन, ऋषिहरूको विचार, ऋषिहरूको चिन्तनले चाहिँ मनलाई चाहिँ शान्त बनाउने, आनन्दित बनाउने कला पनि सिक्नु जरुरी छ र मस्तिष्कलाई म्याक्सिमम यसको भन्छ फुल क्षमतासम्म चाहिँ विकसित गरेर चाहिँ मान्छेले चाहेका सम्पूर्ण सम्भावनालाई जति सक्दो छिटो उपलब्धिमा ल्याउन सक्ने र उसले छिटै त्यो एउटा मानसिक जुन डिलेमा भन्छ कि त्यो एकदम कन्फ्युजन यानि कि जुन शङ्का छ त्यो शङ्काबाट चाहिँ मुक्त भएर ऊ अद्वैतपूर्ण जीवन हैन, यानि कि द्वैतमा यो हो कि त्यो हो कि भन्ने किसिमको अलमलमा नपरिकन जीवन जिउन हामीले सहयोग गर्न सक्छौँ। हामीले आफूलाई त त्यो अद्वैतको स्थितिमा ल्याउँछौँ भने बच्चाहरूलाई पनि अथवा हामीसित जोडिएका जति पनि मान्छेहरू छन् ती सबैलाई चाहिँ हामीले जोडेर लैजान सक्छौँ। सो यो खालको मस्तिष्क संस्कृतिको निर्माणको लागि हाम्रो बहस जारी छ र आगामी सिरिजमा पनि हामीले केही एपिसोड जति चाहिँ यो मस्तिष्क संस्कृतिमै लैजानेछौँ। किनकि बच्चामा टिनेजरमा भएका समस्याहरू, एडोलेसेन्टमा भएका समस्याहरू, त्यसपछि म्यारेज गरिसकेपछि पनि धेरै अभिभावकहरूमा आएका समस्याहरू के हुन् भने डिप्रेसनको समस्याहरू देखा परिरहेको छ मानसिक रूपमा हैन। उनीहरूले आफ्नो कार्यक्षमताहरू बढाउन नसकेका एङ्जाइटीका समस्याहरू देखा परिरहेको छ हैन। अहिले यति धेरै मनोवैज्ञानिक रोगहरू चाहिँ विकास भइसकेको छ। सानै उमेरमा बच्चाहरूले चाहिँ सुसाइड गर्ने केसहरू आइरहेका छन्, आत्महत्या गर्ने केसहरू आइरहेका छन्। यो त कुनै स्वस्थताको लक्षण त होइन नि। यस्तो अस्वस्थ स्थितिमा चाहिँ हामीले साँच्चैकै सही ढङ्गले जिम्मेवारी लिन जरुरी छ। जो पनि व्यक्तिहरू शिक्षासँग सरोकार राख्ने अथवा आफ्नो जीवनलाई चाहिँ सही ढङ्गले प्रगतिमा लैजान चाहनुहुन्छ उहाँहरूले चिन्ता गर्ने बेला भएको छ कि अब यो देश अथवा भनौँ कसैलाई पनि हामीले नेताहरूको भरमा पनि हामी छोड्न सक्दैनौँ, किनकि नेताहरू पनि हाम्रै प्रडक्ट हुन्, हाम्रै चेतनाका उपज हुन्। त्यस्तै हामीले हाम्रा आफ्ना बच्चाहरूलाई चाहिँ शिक्षकहरूलाई मात्रै ठेक्कामा जिम्मा दिन सक्दैनौँ, किनकि शिक्षकलाई मात्रै ठेक्का दिएर गर्ने कि त्यो बच्चा त हामीसितै बस्छ हैन। त्यसले जे नराम्रो कुराहरू सिक्छ त्यसको साइड इफेक्ट त हामीले नै भोग्नुपर्छ। हामी यसरी इन्टरकनेक्टेड छौँ। यो इन्टरकनेक्टेडनेस चाहिँ अथवा यो अन्तर सम्बन्धित अथवा यो अन्तर सम्बन्धको विज्ञानलाई बुझ्नको लागि पनि हामीले मस्तिष्क संस्कृतिलाई सही ढङ्गले बुझ्नु जरुरी छ र त्यसमा भएका त्रुटिहरूलाई चाहिँ सच्याउन जरुरी छ। यो त्रुटिहरूलाई कसरी सच्याउने, कसरी हाम्रो मस्तिष्क चाहिँ सही ढङ्गले इन्टिग्रेटेड ढङ्गले विकसित हुन्छ भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ। यसरी हामीले चाहिँ दुई तरिकाले दुईटै डाइमेन्सनबाट हैन, भित्री डाइमेन्सन र बाह्य डाइमेन्सनबाट दुईटैबाट अथवा एउटा भनौँ पदार्थगत ढङ्गले विज्ञान मस्तिष्कको पनि अध्ययन गर्नेछौँ भने चैतन्यगत ढङ्गले पनि मस्तिष्कको अध्ययन गरेर मस्तिष्कका सही कुराहरूलाई फाइन्डिङ गरेर यसको फङ्सनहरू, यसले काम कसरी गर्छ, कुन उमेरमा कसरी काम गर्छ भन्ने कुराहरू बुझ्यो भने अनावश्यक अपेक्षा गर्ने पानी पनि बन्दैन र हामी तथ्यपरक ढङ्गले चाहिँ जीवनलाई विश्लेषण गर्न सक्ने हुन्छौँ। जब तथ्यपरक ढङ्गले विश्लेषण गर्न सक्छौँ हामी सम्यक दृष्टि निर्माण गर्न सक्छौँ। जब सम्यक दृष्टि निर्माण हुन थाल्छ अनि हामीमा अद्वैतको सिर्जना हुन्छ। अब हामी बिस्तारै आनन्दित प्रसन्न चित्तका साथ हामी अगाडि जीवन जिउन सक्छौँ। आजको बहसमा मस्तिष्क संस्कृति सम्बन्धी कुराहरूलाई मैले यति नै कुरा राख्दै अर्को समय चाहिँ हामी भेट्ने भाषा राख्दै पथिक फाउन्डेसनको तर्फबाट म टोपेन्द्र खनाल आजलाई बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।